समुद्री सतहदेखि 2537 मिटरको उचाइमा चट्टान भएर ठडिएको कुमाख लेक। सिद्ध कुमाख र कुमाख गाउँपालिकाको साझा शिरको रूपमा रहेको यो टाकुरा सल्यानकै एउटा यस्तो उचाइ हो जहाँबाट देखिने क्षितिजले मानिसलाई प्रकृतिको विशालता महसुस गराउँछ। यो केवल पहाडको थुम्को मात्र होइन, एउटा जीवन्त आस्थाको केन्द्र पनि हो। लेकको सर्वोच्च टाकुरामा विराजमान सिद्ध मन्दिरमा विजयादशमीदेखि कोजाग्रत पूर्णिमासम्म एउटा बेग्लै रौनक छाउँछ। पहिलो पटक यहाँ पुग्नेहरूले श्रद्धापूर्वक मन्दिरको 7 पटक परिक्रमा गरी मागेको वर पूरा हुने जनविश्वास आज पनि उत्तिकै प्रगाढ छ। कुमाख टाकुराको त्यो शीतलताबाट उर्लिएपछि आँखा अगाडि फैलिन्छन्। मर्मजिउला र चारैतिर पहाडले घेरेको सेरीपाटा जस्ता फराकिला फाँटहरू। कुमाखको फेदीमा रहेका यी सुनौला फाँटहरूले यो भूगोललाई केवल सुन्दर मात्र बनाएका छैनन्, सल्यानको कृषि र समृद्धिको बलियो आधार पनि खडा गरेका छन्। कुमाख लेकको केही भाग तल सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 2 मा प्रकृति र पुरातत्वको एउटा अनौठो संगम छ। 150 मिटर लामो यो गुफालाई सिद्ध गुफा भनिन्छ। 50 को दशकतिर शिकारीहरूले दुम्सी लखेड्दै जाँदा अचानक पत्ता लागेको यो गुफाले आज सल्यानको एउटा रहस्यमयी पहिचान बोकेको छ। अन्धकार ओढारभित्रको यो गुफामा ढुङ्गामा कुदिएका शिव पार्वतीका मूर्ति, प्राकृतिक शिवलिङ्ग र गाईका थुन जस्ता अलौकिक आकृतिहरू देख्न सकिन्छ। आज यो गुफा केवल एउटा ओढार मात्र रहेन, व्यवस्थित पदमार्ग, भर्याङ र गोलघरहरूको निर्माणसँगै सिद्ध गुफा आन्तरिक पर्यटकका लागि एउटा आकर्षक र साहसिक गन्तव्य बनेको छ।